यतिखेर हाम्रो बिचमा राष्ट्रसभाका सांसद खिमलाल देवकोटा हुन्छ। देवकोटाजी हजुर हजुर नमस्कार। तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। अहिलेको अवस्थाको बारेमा कुरा गर्न चाहन्छु। देशको राजनीति कता जान्छ, नयाँ पार्टीहरूको भविष्य के होला, नयाँ शक्तिहरूको? मलाई चाहिँ के लाग्छ भने यो तपाईँ नयाँ शक्तिको कुरा गर्नुभयो, देशको भविष्यको कुरा पनि गर्नुभयो, पार्टी होइन मुलुक कहाँ जान्छ भन्ने कुरा पनि गर्नुभयो। मलाई त के लाग्छ भने अब यो सबभन्दा पहिलो कुराहरू हामीले यो संविधानलाई राम्रोसँग बुझेनौँ, जानेनौँ, चिनेनौँ। पहिलो कुरा यो होइन, विशेष गरी जुन पुराना राजनीतिक दलहरू भन्छौँ हामीले, अहिले क्लासिकल खालका जुन पुराना पार्टीहरू छन्, चाहे नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यिनीहरूले जनताको जुन चाहना इच्छा भावना अनुसार जसरी काम गर्नुपर्ने हो नि, त्यसरी निश्चित रूपमा यिनीहरूले काम गरेका छैनन्, गरेनन्। हेर्नुहोस् होइन, 46 सालको हामी को परिवर्तन पछिका आन्दोलन पनि यसो हेरौँ होइन, 47 सालको संविधानलाई पनि हामीले राम्रो संविधान भन्यौँ हो। त्यो संविधानमा रहेका कमी कमजोरीहरूको समीक्षा गर्नु पर्थ्यो क्या, किनभने हामी अहिले 72 सालको संविधान अनुसारको 3 तहका सरकार छन् होइन, प्रदेशहरू अहिले हेर्नुहोस् त अस्तव्यस्त छ, त्यहाँ अझै पनि त्यहाँ मन्त्रीमण्डलको विस्तार हुन सकेको छैन, केन्द्रमा पनि अझै नेपाल सरकारको अझै पनि मन्त्रालय मन्त्रीको सङ्ख्या होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जब जनताले चाहेको खोजेको के हो भने होइन, अनि अब सर्भिस हो, सर्भिसमा पनि कस्तो छ भने अब इफेक्टिभ सर्भिस, क्वालिटी सर्भिस, एकाउन्टेबल सर्भिस, यी सबै कुराहरू क्या होइन। जनताले देशभित्र रोजगारी खोज्यो होइन, रोजगारी होइन एकदम भौतारिएको छ, युवा एकदम भौतारिएको छ, देशभित्र रोजगारी केही पनि पाउँदैन, अवसर पाउँदैन, अनि विदेशीको छ, अरब गएको छ होइन, शिक्षाको अवस्था त्यस्तै छ। हेर्नुहोस् यहाँ युवाहरू प्लस टू गर्ने बित्तिकै तपाईँ त अब कस्तो छ भने पहिला त अब होइन ब्याचलर मास्टर गरिसकेपछि विद्यार्थीहरूले विदेश जान्थे, अहिले त कस्तो भयो भने तपाईँले यसो बुझ्नुभयो भने काठमाडौँका एकदम नाम चलेका प्राइभेट कलेजकै प्रिन्सिपलहरूसँग कुरा गर्नुहोस्, अहिले त प्लस टू गर्ने बित्तिकै विद्यार्थीहरू सबै विदेशी थाले होइन, प्लस टू पनि होइन, अब त 10 कक्षा पास गरेपछि पनि जान पाउँछन् रे, अमेरिकाले खुला गर्दैछ रे, जान थालिसक्यो क्या। यो चाहिँ अचम्म के लाग्यो भने अब यो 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 विषयलाई अलिकति अब तपाईँले इकोनोमीको कुराहरू धेरै छलफल पनि गर्नुभएको छ, चलाउनु भएको छ, अब हाम्रो इकोनोमीमा यस्ता स्ट्रक्चरल समस्या छ होइन, अब पुरै भन्सारमा हामी अब वर्षको 19-20 खरबको व्यापार गऱ्यौँ भने जम्मा 1.5 खरब मात्रै हामी निर्यात गर्दैछौँ, सबै आयात गर्छौँ क्या हामीले। अब यो आयातलाई सब्स्टिट्युसन गर्ने खालको होइन, अहिलेसम्म खोइ त कुन सरकारले हो, कुन सरकारले नेपालको यो इकोनोमीमा रहेका समस्यालाई समाधान गर्ने खालको कसले सिरियसली छलफल गर्यो, ध्यान दियो, त्यो हेर्नुहोस् त। अर्को रेमिट्यान्सको कुरा गर्नुहोस्, तिनै युवाहरूलाई यहाँ होइन सरकारले अवसर दिएको छैन, विदेशी नै बाध्य पारेको छ, अनि तिनै युवाहरू जुन अरबमा गएर जुन पैसा पठाएको छन् त्यही पैसाले यो मुलुक चलाएको छ क्या, अनि त्यो होइन, अनि यहाँ युवाले फेरि अवसर पनि नपाउने, अब कुरै हेर्नुहोस् न, कसैलाई फेरि पटक पटक सांसद बन्नु परेको छ, पटक पटक मन्त्री बन्नु परेको छ होइन, हेर्नुहोस् त यो होइन, अब खोइ त यो अब राजनीतिक दलमा पनि तपाईँको पुस्तान्तरणको कुरा गर्छौँ हामीले, रूपान्तरणको कुरा पनि गर्छौँ, सधैँ त्यो एउटै व्यक्तिलाई पद चाहिएछ हो, पटक पटक समस्या छ, समस्याको समाधान नेतृत्वले गर्न सकेन नि। मेरो अर्को प्रश्न कहाँनिर भन्दाखेरि, अब नेपाली राजनीतिमा मङ्सिर 4 को निर्वाचनले नयाँ शक्तिहरूलाई ल्यायो नि त, नयाँ पार्टीहरू आयो, राष्ट्रिय पार्टी आयो, जनमत पार्टी आयो, नारी उन्मुक्ति पार्टी आयो, उनीहरूले जनताको चाहनाअनुसार काम गर्न सकिसकेनन्, नयाँ पार्टीले गरै गरे, पुरानो पार्टीले त गर्न सकेनन्। अब नयाँ पार्टीहरू पनि त्यस्तै देखियो कि, अब कस्तो छ भने अब यो नयाँ बोतलमा पुरानो रक्सी भन्ने छ एउटा, ओल्ड वाइन इन न्यू बोतल भन्छ अङ्ग्रेजीमा, त्यस्तै देखियो कि, अब पुरै त्यो यिनीहरूको व्यवहार सोच पनि हेर्नुहोस् न, नयाँ पार्टीका कुराहरू के गर्नुहुन्छ यो होइन, अब एकजना सांसद अब त होइन अब निलम्बन गरे हिजो हो होइन, रवि लामिछानेको पार्टीहरूले, मलाई लाग्छ यस्ता सांसदहरू यस्ता व्यक्तिहरू चाहिँ अरू पार्टीमा छन् छ, त्यस कारण अब नयाँ सोच नयाँ जाँगर देखबाट आएका छन्, तर तिनै पुराना पार्टीका पछि लागेका छन्, पुराना पार्टीले जे बोल्छन् जे गर्छन् त्यही गर्छ, उनीहरूलाई चाहिएको भनेको मन्त्री रहेछ क्या, तपाईँले लेखिहाल्नु मन्त्री रहेछ सांसद रहेछ होइन हो, त्यो भइसकेपछि अब सिस्टम रिफर्मको कुराहरू हामीले गरेनौँ क्या। मैले अघि पटक पटक भनेको छु, धेरै मैले संसदमा पनि बोलेको छु, अब हेर्नुहोस् न, विश्वविद्यालय अहिले हाम्रो त्रिभुवन विश्वविद्यालय लथालिङ्ग भद्रगोल पारिएका छ, फेरि नयाँ विश्वविद्यालय थप्नु पऱ्यो अरे, नयाँ विश्वविद्यालय ल्याउनु पऱ्यो भन्छन् होइन, अब मन्त्रालयमा हेर्नुहोस् भने होइन है नयाँ गर्ने, अब प्रदेशले पनि धमाधम विश्वविद्यालय खोल्ने, यहाँ केन्द्रले पनि धमाधम विश्वविद्यालय, यो विषयमा तपाईँले नयाँ पार्टीको कुरा गर्नु, खोइ त नयाँ पार्टीहरूले कुरा गरेको, अब स्थानीय तहलाई प्लस टूसम्मको शिक्षाको अधिकार दिएको छ, अहिलेसम्म सङ्घीय शिक्षा यही नै आएको छैन, खोइ त यो विषयमा नयाँ शक्ति पार्टीहरूले अलिकति संसदमा बोल्ने बाहिर बोल्ने यो विषय पनि देख्दिनँ। अब हेर्नुहोस् त 72 मा संविधान जारी गऱ्यौँ, 74 पछि अलिकति क्रियाशीलता भयो होइन, अब
तल स्थानीय हिजो सिङ्गो गाविसहरूलाई हामीले वडा बनाइदियौँ, कति स्थिति छ भने कतिपय ठाउँमा त दुई तिनवटा गाविसको एउटा वडा पनि भएको छ, वडा सचिव छैन हेर्नुहोस् हो। अनि अब कतिपय पालिकाहरू निमित्तको भरमा चढेको छ, अनि अहिलेसम्म सरकारले सङ्घीय निजामती सम्बन्धी कानुन ल्याउँदैन। सङ्घीय निजामती सम्बन्धी कानुन ल्याइसकेपछि कर्मचारी प्रशासन यस्तो लथालिङ्ग भद्रगोल छ हेर्नुहोस्, जता तपाईँले हेर्नुहोस् जताततै भत्केको चुहेको छ क्या ऋषिजी। त्यस कारण यो फाटोमा होइन खोइ त तपाईँले रानी नयाँ पार्टी बनाउनुपर्छ। यी विषयहरू छ नि, जनताका जनजीवनका कुराहरू होइन लगायतका कुराहरू, जुन कानुन बनाउनु पर्ने कुराहरू हो, जे जति कुराहरू छ होइन जनताले होइन समस्या जटिलतातिर गयो खिमलालजी। अब तपाईँ राष्ट्रिय सभामा मुद्दाहरू उठान गरिरहनु भएको छ, अब प्रधान नियुक्ति गर्न बारको दबाब आन्दोलन गर्नुपर्छ भनेर बारले भनिसक्यो, यस्तो अवस्था छ नि देशमा त। होइन हेर्नुहोस् न तपाईँले, अब हामी संवैधानिक परिषद कुरा होइन कम्तीमा खोइ त सरकारले यो विधेयक ल्याउनु पऱ्यो नि होइन, प्रधान न्यायाधीश अहिलेसम्म नियुक्ति हुन सकेको छैन, न्यायाधीशहरूको अहिलेसम्म त्यस्तै खाली छ। त्यस कारण मैले अघि भन्न खोजेँ जताततै क्या, त्यस कारण यो पार्ट हो क्या होइन सिरियसली हो हो। अनि संविधानले मैले अघि भने पटक पटक राज्यको शक्ति स्थानीय तहलाई प्रदेशलाई दिएको छ, राज्यको शक्ति भनेको कार्यपालिका व्यवस्थापकीय न्यायपालिका अधिकार भनेको छ संविधानले। अहिलेसम्म हेर्नुहोस् त यहाँ ल प्रहरी तपाईँले त प्रदेशमा धेरै छलफल गर्नुभएको छ, मुख्यमन्त्रीसँग छलफल गर्नु पनि छ, अहिलेसम्म प्रदेशले एउटा सरकारको अनुभूति पनि गर्न पाएको छैन, प्रहरी समय समायोजन गरिदिन्न हेर्नुहोस् हो है सरकारले अहिलेसम्म गरिदिनु प्रहरी हेर्नुहोस् त हो। अनि कसरी अब सबैतिर के तपाईँले हरेक क्षेत्रमा चाहे शिक्षाको कुरा गरौँ, स्वास्थ्यको कुरा गरौँ होइन, चाहे उतातिर कृषिको कुरा गरौँ हो, चाहे उद्योग व्यापारको कुरा गरौँ, चाहे वैदेशिक सम्बन्धको कुरा गरौँ, तपाईँ हरेक सेक्टरमा समस्या छ। त्यस कारण समस्या छ भन्दैमा समस्याबाट भाग्ने कुरा पनि होइन होइन, त्यस कारण समस्याको भित्रै कतिपय अवसर अपर्च्युनिटी पनि हुन्छ। त्यस कारण यो समस्याको पहिचान गरेर यो समस्याको समाधान गर्न गरेर सरकार होइन राज्यका अङ्गहरू जसरी लाग्नु पर्थ्यो त्यो लागेको चाहिँ देखिया छैन कि। अब संसद पनि हेर्नुहोस् न, हामी सांसद छौँ, सरकारले बिजनेस दिन सकेका छैन है, सरकारले जवाब दिँदा पनि देखाएन, संसदमा मन्त्रीहरू बोलेको पनि देखिँदैन, पछिल्लो समय जवाब दिनु पर्यो सांसदले उठाएका प्रश्न। बैठक थियो सरकारले बिजनेस दिन सकेन, संसदको बैठक चाहिँ पर सरहरूलाई हेर्नुहोस् होइन, यो हालत छ क्या। तपाईँ किन यो अब त्यसो भयो, अब संसदको बैठक बोलाइन्छ तर संसदलाई कुनै बिजनेस सरकारले दिन सकेको छैन। अनि जताततै अब होइन गर्नुपर्ने कानुन बनाउनु पर्ने गर्नुपर्ने काम कानुनदेखि लिएर गर्नुपर्ने कामहरू यति धेरै छ, अब बजेट तर्जुमाको बेला छ, फेरि तपाईँ बजेटकै कुरा गर्ने हो भने पनि अब अघिल्लो सरकारको बजेटको कुरा गर्छु तपाईँलाई मैले होइन, सिँचाइका सडकका सहरी विकासका कतिपय योजनाहरू तल स्थानीयलाई दिएको प्रदेशलाई दिएको संसदमा होइन बजेट छलफल गरेर संसदले पास गरेको, अनि तलका सरकारहरू स्थानीय तह र प्रदेशले पनि छलफल गरेर पास गरेर योजना कार्यान्वयन गएको, फेरि यहाँको सरकारले चाहिँ खोसेर माथि ल्याएर हेर्नुहोस् यो विडम्बना हेर्नुहोस् न। त्यस कारण मैले भन्न खोजेको म चाहिँ धेरै अलिकति अहि होइन अलिकति धेरै अपेक्षा मैले गरेको थिएँ ऋषिजी होइन, यो गर्ला होइन प्रचण्ड सरकारले पनि काम गर्न सकेन, यो गठबन्धन पनि असफल भयो। तपाईँले भन्न खोजेको नयाँ पार्टीहरू आएका छन्, त्यही भएर नयाँ पार्टीहरू झन् आउँछन् क्या, अब यस्तै समस्या हुँदै गयो नयाँ पार्टीहरू आउँछन् बिलाउँदै जाला, तर नयाँ पार्टीहरूले पनि जसरी यो जनताका मुद्दाहरू होइन जनजीवीका मुद्दाहरू राष्ट्रियका मुद्दाहरू जसरी उठाउनु पर्थ्यो जसरी चर्काउनु पर्थ्यो त्यो चाहिँ देखिएन क्या। उनीहरू पनि होइन सत्तासँग कसरी सत्तामा पाइन्छ कसरी मन्त्री हुन पाइन्छ भन्ने बाहेक त्यो चाहिँ मैले खासै देखिनँ। अब सिंहदरबारको फोहोर उठ्दैन, हाम्रो देशको अवस्था यस्तो छ, सरकार र स्थानीय तहको सरकार आज टक्राव र द्वन्द्वमा छ। अब तपाईँले सिंहदरबारको फोहोरको कुरा गर्नु, मलाई के लाग्छ भने अब मुलुकमै जताततै हरेक सेक्टरमा जताततै फोहोरै पो हुन्छ होइन। अब मानुहोस् न, अब काठमाडौँ महानगरपालिका होइन यो राजधानी सहर पनि हो, राजधानी सहर सफा हुनुपर्छ होइन, स्वस्थ हुनुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन। यहाँ हरेक सेक्टरमा राजधानी सहर चाहिँ कस्तो रहेछ भने ऋषिजी, मैले अरू देशहरूको पनि यसो हेर्दाखेरि अनुभव हेर्दाखेरि लिटरेचरहरू पढ्दाखेरि मैले के पाएँ भने त्यो चाहिँ सिधै केन्द्रीय सरकारसँग ठोक्किन्छ क्या। धेरै सवालमा चाहे त्यो शिक्षाको कुरा होस्, चाहे फोहोर मैला व्यवस्थापनको कुरा होस्, चाहे सडकका कुराहरू होस्, चाहे सिक्युरिटीको कुराहरू होस्, हरेक विशेष सेक्टरहरू केन्द्रसँग गएर ठोकिन्छ। संविधानले के भन्छ भने स्थानीय सडकको कामहरू होइन, स्थानीय सर्भिस डेलिभरीका कामहरू होइन, खानेपानी लगायतका कुराहरू चाहे फोहोरमा सबै कामहरू लोकल गभर्मेन्टलाई भन्छ, तर केन्द्रले कतिपय होल्ड गरेर राखेको हुन्छ कतिपय कुराहरू। तर अब केन्द्रले त्यो गाँठो फुकाइदिन्न, कतिपय कुराहरू दिन पनि कुराहरू तल पनि दिँदैन होइन, हो संविधानले
कानुन संविधान र कानुन बमोजिम भन्छ, कतिपय सङ्घीय कानुन बमोजिम भन्छ, अन्य देशको कुरा पनि भन्दैछु मैले, किनभने यो केन्द्रीकृत सोच र मानसिकता रहेछ क्या यो संसारभरि जहाँ पनि, मैले यहाँको कुरा मात्रै होइन संसारभरि जहाँ पनि, चाहे त्यो एकात्मक देश होस् चाहे सङ्घात्मक देश होस् होइन, त तल्लाका तल्ला सरकारहरूलाई कुलाई सुन्ने नसुन्ने टेर्दै नचेर्ने गर्ने होइन, अब अहिले मानस मन्त्रालय छन्, कतिपय मन्त्रीहरू छन्, त्यसमा अब संहिता छ नि हाम्रो देशको लागि, खिमलालजी जान्दा मलाई बताउनुहोस् त, संहिता बाधक भयो हाम्रो देशको लागि घातक भयो, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय भएन, काम हुन सकेन, जनताको चाहना अनुसार तिनै सरकार असफल। अनि यहाँ संहिताको कुरा कस्तो छ भने, तपाईँले अलिकति कतिपय हरेक सिक्काका दुईवटा पाटा हुन्छन् होइन, त्यस कारण सबल पक्ष पनि हुन्छ, दुर्बल पक्ष पनि हुन्छ, कम्तीमा तल यो संहिता आइसकेपछि कतिपय कुराहरू धेरै तल होइन, जस्तो मानोस् न स्थानीय तहमा हिजो स्थानीयदेखि लिएर नागरिकलाई स्थानीयतिर कामको लागि सदरमुकामसम्म धाउनु पर्थ्यो, चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे खानेपानीको होस्, चाहे सडकको होस्, चाहे कृषिको होस्, चाहे पशुको होस्, सबै फङ्सनहरू होइन धेरै कामहरू तर तल गएको छ, इन्स्टिट्युसन तल गएको छ, कर्मचारी गएको छ, त्यो पाटोबाट हेरौँ होइन कतिपय कुराहरू। सिंहदरबारका तपाईँ 100,000 जति निजामती कर्मचारी थियो होइन, आधाभन्दा बढी तपाईँको तल झरेका छन् कि, त्यसले के भन्छ भने सर्भिस निश्चित रूपमा जनताको घर दैलोमा पुगेको छ होइन, सब जनताको घर दैलो भनेको सबभन्दा स्थानीय सरकार हो, त्यसपछि प्रदेश हो क्या, अब स्थानीय तहमा नागरिकहरू आउन सक्छ, आँखा जुदाएर होइन टेबल ठटाएर काम गर्न सक्छ, त्यहाँ भएन भने प्रदेशमा जान सक्छ, कर्णालीको मानिसलाई सानोतिनो कामको लागि काठमाडौँ धाउनु नपरोस् होइन, दार्चुदा बाजुराको मान्छेहरू सानोतिनो केही काम पऱ्यो भने आफ्नो स्थानीय सरकारमा गर्छ, त्यसपछि प्रदेशमा जान्छ क्या, प्रदेशमा केन्द्रमा काठमाडौँमा आउनै नपरोस् क्या, हाम्रो संविधानले के भन्छ होइन, अपवाद बाहेक होइन केन्द्रले गर्नुपर्ने काम भनेको कस्तो छ भने डिफेन्सदेखि लिएर वैदेशिक सहयोग सम्बन्ध बाहेक अरू होइन नेसनल खालका प्रोजेक्ट होइन स्ट्राटेजिक गेम चेन्जर बाहेक अरू सबै कामहरू क्या, प्रदेशलाई चाहिँ एउटा होइन डेभलपमेन्टको एउटा चाहिँ मूल प्रभावको रूपमा अगाडि बढाउने, स्थानीयतालाई सर्भिस, यो हाम्रो संविधानले खोजेको यो हो, तर कतिपय कामहरू भएको छ है, भएको छ, जनताहरू अलिकति त पाउनुपर्ने कुराहरू जति अपेक्षा हो त्यो अपेक्षा अनुसारको हुन नसकेको हो होइन, तर जनताले सेवा सुविधा पाएका छन् त्यसो भए, तर पाएका छन्, मैले अपेक्षा अनुसारको पाएका छैन कि, मानुहोस् न तपाईँ सञ्चारकर्मी हुनुहुन्छ ऋषिजी होइन, जस्तो अब देशभरि कुनैले अब गाउँघरमै गएर म एफएम रेडियो चलाउँछु, अनलाइन चलाउँछु, पत्र पत्रिका चलाउँछु भन्यो भने स्थानीय सरकारलाई 100 वार्डसम्मको अधिकार दिएको छ दर्ता गराउने होइन, सहकारीको कामहरू स्थानीय सरकारमै गएको छ होइन, कसैले शिक्षाकै कुरा गर्यो भने प्लस टूसम्मको अधिकार तलै गएको छ क्या, तर त्यो अधिकारको प्रयोग राम्रोसँग प्रदेश स्थानीय तहले गर्न पाएको छैनन्, त्यो भनेको कतिपय कानुनको अभाव हो कि, कतिपय सङ्घीय कानुनको चाहिन्छ, कतिपय प्रदेश कानुन, त्यस कारण सङ्घीय सरकार भनेको एउटा अभिभावक सरकार हो, त्यो अभिभावक सरकारको भूमिका जसरी निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह चाहिँ हुन सकेको छैन, त्यस कारण यो पाटोमा हामीले अहिले अझ बस छलफल गर्नुपर्छ, त्यस कारण सङ्घीयताले चाहिँ कतिपय कुराहरू तल अधिकार गर्छ, जिम्मेवारीहरू तल गर्छ, अनि यसबारे फेरि पनि आगामी दिनमा बहस गरौँला, समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, चाहन्छु, थ्याङ्क यू सो मच, चाहन्छु।